नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, संघीय सांसद गणेश सिंह ठगुन्ना। लामो समयको विवाद र लामो समयको एउटा चर्को दबाब पछाडि नेपाली काङ्ग्रेसले मन्त्रीमण्डल विस्तार गरेको छ। मन्त्रीमण्डल विस्तार गर्न नसकेको भनेर निकै आलोचना भोगिरहेको नेपाली कङ्ग्रेसले मन्त्रीमण्डल विस्तार गरेपछि पनि आलोचना भोग्न बाध्य भएको छ। गैर संसदीय व्यक्तिलाई मन्त्रीमण्डलमा समावेश गरेको र त्यसमा प्रधान न्यायाधीशको भागबाट मन्त्री बनेको भन्ने विषय बाहिर आए पछाडि नेपाली राजनैतिक वृत्तमा व्यापक आलोचना भइरहेको छ। गैर संसदीय व्यक्तिलाई मन्त्रीमण्डल विस्तार या मन्त्री बनाउन पाइन्छ, तर विशेष अवस्था वा जो व्यक्तिलाई बनाउनै पर्ने अवस्था रह्यो भने मात्रै। तर अहिले मन्त्री भएका व्यक्तिलाई बनाउनै पर्ने अवस्था के रह्यो र उहाँ मन्त्री भए पछाडि देउवा सरकारको मन्त्री मण्डलमा के फरक पार्छ र उहाँलाई बनाउनै पर्ने आधार के थिए, आज हामी यो विषयमा नि कुराकानी गर्छौँ। त्यसै गरी नेकपा एमाले अहिले आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भनेर संसद अवरुद्ध गरिरहेको छ। अब नेकपा एमाले यो विषयलाई कसरी उठाउँछ र संसदमा उसले यो विषयमा भूमिका कसरी खेल्छ, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा, उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब देउवा सरकारले लामो समय 88 दिनपछि मन्त्रीमण्डल विस्तार गरेको छ। यसमा पनि देउवा सरकार मन्त्रीमण्डल विस्तार गर्न नसकेको लामो समय भनेर आलोचना भोगि नै रहेको थियो। फेरि यतापट्टि गैर संसदीय व्यक्तिलाई मन्त्री बनाएको, त्यो पनि प्रधान न्यायाधीशको कोटाबाट भनेर बाहिर आइरहेको छ। यो विषयमा तपाईँहरूको पार्टी र तपाईँले कसरी हिँड्नुभएको छ, यो विषयमा तपाईँहरू कसरी भन्नुहुन्छ? अब होइन, यस विषयमा हाम्रो पार्टी त सुरुदेखि नै स्पष्ट छ। जब यो संसद पुनर्स्थापना सर्वसाधारणले गर्यो र संसद पुनर्स्थापना गर्ने कुरासम्मको संवैधानिक व्यवस्थालाई हामीले पनि नकारेका छैनौँ, तर जसरी संसद पुनर्स्थापना साथै अदालतबाट व्यक्तिकै नाम किटेर प्रधानमन्त्री नियुक्ति गर्ने किसिमको आदेश भयो, त्यही बेलादेखि हाम्रो पार्टीले प्रष्ट भनेको छ यो चाहिँ गैर संवैधानिक क्रियाकलाप भइरहेको छ र देश अहिले एउटा असंवैधानिक गतिविधितिर बढिरहेको छ। यद्यपि राजनीतिक दलहरूका बिचमा विभिन्न किसिमका गठबन्धन हुँदै सरकार बन्ने र सरकारबाट बाहिरिने कुरा स्वाभाविक हो, तर अहिले हामी के देखिरहेका छौँ भने यो वर्तमान जुन सरकार बनेको छ यसको जग नै असंवैधानिक ढङ्गले यसको जग खडा भएको छ। र यो सरकारमा अहिले त हामीले हिजो त अरू दलहरूको मात्रै संयुक्त सरकार हो, एउटा चाहिँ मोर्चा हो, यो देश राष्ट्रियता विरोधी, विकास विरोधी, एउटा चाहिँ कुण्ठाग्रस्त समूहहरूको एउटा गठबन्धन हो भन्ने हामीले ठानेका थियौँ, तर अहिले त सम्पूर्ण कुरा जनताको अगाडि प्रष्ट छर्लङ्ग भइसकेको छ। यसमा त अब संवैधानिक निकाय न्यायालय समेत इन्भल्भमेन्ट भएको छ। यो त गम्भीर विषयवस्तु हो। यो कुनै सत्ता सरकार मन्त्री भन्दा पनि माथि गएर देशको हाम्रो जुन संवैधानिक व्यवस्था छ, हुन त गजेन्द्र हमाल नेपाली कङ्ग्रेसको राजनीति गरेको भनेर उहाँले भन्नुभएको छ, म देउवा सरहको नेता हो उहाँ पनि भनेर चाहिँ बाहिर आइरहेको छ। नेपाली कङ्ग्रेसको नेता हुँ म, मन्त्री बन्दा के आइतबार भएर भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको छ। उहाँका चाहिँ अरू व्यक्तिहरू त्यो किसिमको अभिव्यक्ति आएको छ। त्यसो त कुनै व्यक्ति नेपाली नागरिक हुन्छ, म नेपाली नागरिक हुन पाउँछु भन्दा पनि त्यो त तर्क खप्छ। सुजाता कोइराला जस्तो काङ्ग्रेसमा त्याग तपस्या गरेको स्वर्गीय गिरिजाप्रसाद कोइरालाको छोरीसम्मले मन्त्रीमण्डलमा भाग लिन खोज्दा खोज्दै ठाउँ नपाउने अवस्थामा गजेन्द्र हमालले त्यहाँ ठाउँ पाउँछ भने यो स्वाभाविक प्रक्रियाको उसमा मन्त्री नियुक्ति भएको होइन। म जेल पसेको छु, नेल भोगेको छु, मैले लामो नेपाली कङ्ग्रेस सङ्घर्ष गरेको छु, मेरो पनि देन छ नेपाली कङ्ग्रेस पार्टी निर्माण गर्नमा भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँसँगको व्यक्तिगत रूपमा त कसको के छ र व्यक्तिगत रूपमा उहाँले हुनु पाउने अर्काले हुनु पाउने कुराको त कुनै अर्थ भएन। फेरि त्यो नेपाली काङ्ग्रेस सरकारको पक्षको हामीलाई व्यक्तिमा त कुनै सरोकार भएन। सरोकार कहाँनिर हो भने स्वयं न्यायालय अगाडि नै आइसकेका छ, त्यो राष्ट्रिय मिडियाहरूमा पहिले नै आइसकेको छ। यो किसिमको चाहिँ भइरहेछ, यो किसिमले न्यायालयको भागमा मान्छे मन्त्री बन्दैछन् भन्ने कुरा यस्तो जनताको बिचमा छर्लङ्ग भइसकेपछि त्यही कुरा जब प्रत्यक्ष हुन्छ भने यसमा हामीले गम्भीर आशंका मात्रै होइन कि अब त संविधान बचाउनको लागि हिजो के भनिरहेका थिए यी दलहरू जो अहिले सत्तामा छन् भने
प्रतिगमन भयो, हामी अग्रगमनको लागि लडिरहेका छौँ भनिरहेका छन्। तर गम्भीर प्रतिगमन त अब भएको छ, अब संविधानमै सङ्कट भयो। किनभने जुन किसिमको हाम्रो संवैधानिक ब्यालेन्सको कुरा छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, यसको ब्यालेन्स नै बिग्रियो। अब सरकारमा न्यायपालिका पनि समावेश होस्, कार्यपालिका भनेको अब न्यायपालिका र कार्यपालिका एकै ठाउँमा मिसियो, कार्यपालिकामा न्यायपालिकाले भाग खोज्ने अवस्थाको सिर्जना भनेपछि त हाम्रो संवैधानिक जुन किसिमको व्यवस्था छ, शक्ति सन्तुलनको जुन एउटा आधार स्तम्भ छ, त्यसमा नै प्रहार भयो। यसकारणले गम्भीर प्रतिगमन त यो हो, प्रतिगमनको पनि पराकाष्ठ हो। यसमा चाहिँ नेकपा एमाले जो तपाईँहरूले भन्ने गरेको शक्ति पृथकीकरणको सिद्धान्त, एउटा सन्तुलनको ब्यालेन्सको त्यो एउटा तपाईँहरूले भन्नुहुन्छ, यो विषय पनि अब क्लोज भयो होइन? त्यो त क्लोज भयो नि स्वयं। अब न्यायपालिका कुनै किसिमको सरकारमा भएको गतिविधिको छिनोफानो गर्ने निकाय न्यायपालिका स्वयं सरकारमा सहभागी भइसकेपछि त्यसपछि त्यसबाट कुनै न्यायको आशा गर्ने त ठाउँ रहेन। यो आधार चाहिँ विशेष गरी नेपाली कङ्ग्रेसको नेता हो, उहाँ हिजो जिल्ला स्तरको राजनीति गरेको र उहाँले मन्त्री बन्न पाउनुहुन्छ, यो चाहिँ यतापट्टि प्रधान न्यायाधीशको कोटाबाट होइन, नेपाली कङ्ग्रेसको शेरबहादुर देउवाको कोठाबाट बनेको हो भनेर नेपाली कङ्ग्रेसको नेताहरू भन्दै हुनुहुन्छ, यो विषय चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? यसमा सत्य छ कि छैन? त्यसमा त कुनै सत्यता छैन। त्यो ढाकछोपको लागि त मान्छेले केही न केही भन्नु त पर्यो, तर त्यसमा त कुनै सत्यता छैन। त्यो छर्लङ्ग अगाडि नै आइसकेको कुरालाई उहाँहरूले त्यसमा जतिसुकै अहिले त्यो लेपन लाए पनि नेपाली जनताको अगाडि प्रष्ट ढङ्गले यो कुरा प्रष्टिसकेको छ। यो सरकार गठबन्धन र अहिलेको जुन क्रियाकलाप भइरहेको छ समग्र देशको संविधानमाथि नै प्रहार भइरहेको छ। हामीले आफ्नो संवैधानिक मूल्य र मान्यताहरूलाई बचाउनको लागि हिजो शहीदहरूले जुन किसिमको त्याग र तपस्या गर्नुभएको थियो, जुन किसिमको रगत बगाएका थिए लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यसको संरक्षण गर्नको लागि, अब अरू सम्पूर्ण राजनीतिक दलहरू पदलोलुप भएर सत्ताच्युत भइसकेका छन्। अहिले देखिएका सम्पूर्ण दलहरूले यस्ता कुराहरूमा सहभागिता जनाइसकेपछि अब नेकपा एमाले यस प्रकारको व्यतिथिको विरोध गर्दै यसलाई रोक्नको लागि सशक्त भूमिका अपनाउनु पर्ने हुन्छ र हामी त्यस किसिमको सशक्त भूमिका। यसमा विशेष गरी यो 88 दिनसम्म मन्त्रीमण्डलले विस्तार नपाउनु, मन्त्रीमण्डल विस्तार नहुनुमा यो विषय चाहिँ अड्किएर बसेको रहेछ यसरी चुके भएर भन्ने कुरा त यसबाट बुझियो भन्ने कुरा तपाईँको अभिव्यक्ति पनि बुझिन्छ। अब यो विषय जो जगन भनौँ न एउटा ढङ्गले उहाँलाई मन्त्री बनाउनै पर्ने त्यस्तो आधार र बनाउनै पर्ने आधार चाहिँ केही छन् तपाईँले केही देख्नुहुन्छ? अनि यो सरकारको मन्त्रीहरूको बारेमा त हाम्रो खासै चासो छैन, किन यो सरकार कुनै काम गर्नको लागि गठन भएकै सरकार होइन। यिनीहरू भागभन्डाको लागि, देशलाई लुट्नको लागि तपाईँले देखिरहनु भएको छ, पूर्ववर्ती हाम्रो पार्टीको सरकारले लागू गरेका थुप्रै योजनाहरू कटौती गरेर व्यक्तिमुखी वितरणमुखी कामहरू ल्याइरहेका छन्। यो भागभन्डामा आधारित भएको सरकार, व्यक्तिगत स्वार्थमा आधारित भएको सरकार भावनाले मन्त्री को हुन्छ र को हुँदैन भन्ने कुराको त हामीलाई चासो भएन। तर हाम्रो चासो भनेको के हो भने जुन किसिमको न्यायालय र कार्यपालिकाको बिचमा जुन सेटिङ भएको कुरा आइरहेको थियो त्यसको पुष्टि भयो यसबाट। त्यसको पुष्टि भएपछि अब गम्भीर आशंकाहरू जन्मिए र नेपाली जनताहरूले फेरि एक किसिमको सङ्घर्ष गर्नुपर्ने आगामी दिनमा अवस्था आउँछ कि भन्ने कुरा हामीलाई बोध भइरहेको छ। अलिकति त्यो भित्रबाट हेर्दा चाहिँ जस्तो उहाँलाई मन्त्री हुन त किनभने गैर संसदीय व्यक्तिलाई, संसदको व्यक्तिलाई मन्त्री बनाइयो भने बनाउनै पर्ने अवस्था सिर्जना भयो, बनाउन पाइन्छ, त्यो त कुनै त्यस्तो विज्ञ छ जसको कारणले हामीलाई अति आवश्यक छ त्यो बेला बनाउन सकिन्छ। कानुनी रूपमा, संवैधानिक रूपमा बनाउन नसकिने कुरा होइन, तर चाहिँ कुन नियतले र कुन पाटोबाट भइरहेको छ क्रियाकलाप भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले विशेष गरी गत वैशाख 30 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच बिहान चाहिँ अध्यादेश ल्याएर बेलुका तपाईँहरूले 30 जना व्यक्तिहरूलाई संवैधानिक निकायमा नियुक्ति गर्नुभएको थियो। यो बेलादेखि हेर्ने हो भने त प्रधान न्यायाधीशले त्यति बेला पनि भाग खोज्नु भएको थियो कि भन्ने ठुलो शङ्का गर्ने आधार त रह्यो नि। फेरि शङ्का गरेको हुन सक्छन् मान्छेहरूले, त्यस्तो पुष्टि भएको छैन। अहिलेको जस्तो पहिले नै यो व्यक्ति आउँदैछ भन्ने कुरा पनि केही थिएन। यदि त्यसो भएको छैन जस्तो मलाई लाग्छ, तर यदि त्यसो कुनै पनि सरकारको उसमा यदि त्यस किसिमको न्यायालयलाई भाग दिने कुरा हुन्छ भने त्यो गम्भीर गल्ती हुन्छ। त्यो त हाम्रो पालामा अर्कोको पालामा भन्ने कुरै हुँदैन, कुन पार्टीले गर्यो भन्ने पनि कुरा हुँदैन। हाम्रो संवैधानिक मूल्य मान्यता अनुसारको जुन किसिमको लोकतान्त्रिक परिपाटीमा हामी अगाडि बढिरहेका छौँ, यसमा न्यायालयलाई चाहिँ कार्यपालिकाका कामहरूमा इन्भल्भ गराउनु हुँदैन। यसकारणले त्यो बेलाको कुरा एउटा कुन पृष्ठभूमिमा उठेको थियो त्यो त उठि नै रहन्छ, तर पुष्टि भएको यस्तो आधार थिएन। यसकारणले मैले त्यो बेला त्यस्तो भयो होला भन्ने विश्वास गर्छु। अहिले हेर्दा चाहिँ दुईपटक, एकपटक चाहिँ
जुन मङ्सिरको 30 गते अर्को वैशाख 26 गते दुवै पटक बसेको चाहिँ एउटा भन्नु न तपाईहरुको त्यो तीन वटा भन्नु न प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश चोलेन शमशेर जबरा यता चाहिँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिंह तीनै जना कोष मिलोमतोमा त्यतिबेला भएको थियो त्यो दुवै पटकको एउटा बैठकमा पनि जो संवैधानिक निकायमा नियुक्ति भयो अध्यादेश ल्याएर गरियो त्यसमा भाग तपा अहिले हेर्दाखेरि चाहिँ हिजो हेर्दा थिएन तर आज आएर हेर्दा त शंकाको दायरामा त ठूलो शंकामा हेर्नु पर्ने विषय त रह्यो नि फेरि सर हैन अब त्यसरी भाव भए मलाई लाग्छ अहिले उहाँले यस्तो गतिविधि त्यही कारणले भयो भन्ने कुरामा त कुनै दम छैन किन भन्दाखेरि त्यो बेला संवैधानिक हिसाबले प्रधान न्यायाधीश त्यसका सदस्य नै हुनुहुन्थ्यो त्यो संवैधानिक समितिमा प्रधान न्यायाधीश स्वयं मेम्बर भावनाले उपस्थिति हुनु र त्यसमा व्यक्तिहरूको बारेमा प्रश्न उठ्नु त स्वाभाविक हो तर चाहिँ यसरी छताछुल्लो भएर चाहिँ पहिलेदेखि नै प्रधान न्यायाधीशबाट यिनी मान्छे हुने छन् भन्ने किसिमको अवस्था पनि थिएन र त्यस किसिमको एउटा बाहिर चर्चा चले पनि मलाई लाग्छ त्यो बेला चाहिँ त्यो ढङ्गको गतिविधि भएको थिएन त्यसमा चाहिँ एउटा त्यो संवैधानिक समितिले आफ्नो कार्यक्षेत्र अनुसार नै सिफारिस गरेको थियो तर अहिले त यो पहिलेदेखि नै पूर्व प्लान नै पर्दा नै पहिले नै च्यातिसकेको अवस्था भयो हुँदाहुँदा पनि भयो यसले त कस्तो कुरा भयो भने देशव्यापी रूपमा अगाडि नै यो कुराहरू हुँदैछ भनेर आम जनताहरू सजग भइसकेका थिए पत्रकार जगत सजग भइसकेका थियो मिडियाले अगाडि नै लिइरहेको थियो यसरी अगाडि नै सजग गराउँदा गराउँदै पनि त्यही कुरा घटित भयो भन्दाखेरि त यो त कति ठुलो सेटिङ छ भन्ने कुरा त यसबाट प्रष्ट हुन्छ अब तपाईँहरूले आफ्ना 14 जना सांसदलाई कारवाही नगरेको भनेर संसद अवरुद्ध गरि नै रहनु भएको छ अहिले पनि अब यो विषयले पनि तपाईँहरूलाई एउटा ढङ्गले हेर्ने भने हिजो तपाईँहरूले भनेको यो जनादेशबाट होइन परमादेशबाट बनेको सरकार भनेर तपाईँहरूले बारम्बार भन्दै हुनुहुन्थ्यो यो विषयले तपाईँहरूलाई पनि मलदल त गऱ्यो नै किनकि आधार तपाईँहरूले यतापट्टि सेटिङ रहेछ भन्ने कुराको आधार तपाईँहरूले त्यहाँ पनि अब पक्रन सक्नुभयो अब तपाईँहरू संसदमा कस्तो भूमिका खेल्नुहुन्छ र आम जनतामा तपाईँहरू कसरी जानुहुन्छ यो विषयलाई कसरी लिएर जानुहुन्छ तपाईँहरू त्यही त हामी त आम जनतामा पहिलेदेखि नै लिइरहेका थियौँ यो विषयवस्तु जनतामा अलिकति अलिकति भ्रम थियो तर यो जनताको बिचको भ्रम अहिले च्यातियो जनताले सब बुझिसकेका छन् यो सरकार गठन पनि असंवैधानिक छ यो सरकारले जनताको लागि के गर्न पनि सक्दैन अनि पछि यो न्यायपालिकाले पनि आफ्नो क्षेत्र कार्य आफ्नो क्षेत्र उल्लङ्घन गरिरहेको छ यी कुराहरू सम्पूर्ण जनताको बिचमा चाहिँ अब छर्लङ्ग भइसकेको छ हामीलाई अब जनताको बिचमा गएर अब देशलाई एउटा चाहिँ प्रतिगमनबाट साँच्चिकै यदि उठाउने हो भने यस्ता गतिविधिको विरुद्धमा आम जनमत सचेत हुनुपर्छ भनेर हामी जागरुक गराउँछौँ हामीले त्यस किसिमका कार्यक्रमहरू गरिरहेका छौँ भर्खरै हामीले पार्टीको विधान महाधिवेशन गऱ्यौँ अब गाउँ वडा स्तरीय कार्यक्रमहरू गर्छौँ नेकपा एमाले एउटा सशक्त ढङ्गले जनताको बिचमा जान्छ एकातिर अर्कोतर्फ सदनमा पनि हामी प्रभावकारी भूमिका निर्वाह गर्छौँ हामीले सदनमा जुन किसिमको असंवैधानिक कदम न्यायपालिकाबाट त भयो स्वयं सम्मान्य सभामुखबाट पनि असंवैधानिक कदम लागू भयो एउटा दलीय व्यवस्थामा राजनीतिक दलले कारवाही गरिसकेपछि व्यक्तिको सदस्यता स्वतः जाने प्रक्रिया अन्तर्गत नै यही सदनमा सम्मान्य सभामुखज्यूले नै कतिपय मान्छेहरूको पद त्यो चाहिँ खारिज गरेको छ माओवादीकोदेखि लिएर अन्य थुप्रै सांसदहरूको तर नेकपा एमाले कारवाही गर्दाखेरि त्यसलाई चाहिँ उहाँले छलछाम गर्ने त्यसलाई कार्यान्वयन नगर्ने कारवाही गर्नु नपर्ने भन्ने किसिमको जुन नजिर स्थापित गर्नुभयो त्यो त स्वयं यसमा एउटा प्रश्न चाहिँ के रहन्छ भने तपाईँले भन्नुभयो तर तपाईँहरू यो विषयलाई पनि भनौँ नेपाली तपाईँहरूले एउटा अदालतसम्म पुर्याउनु भएको छ नि त यो विषय अदालतमा विचाराधीन छ क्यार अहिले पनि फैसला त भएको छैन क्यार कानुनी रूपमा त्यो अदालतमा पनि विचाराधीन भएको विषयमा तपाईँहरूले चाहिँ यो अदालतमा हामीले पुर्याइसक्यौँ त्यस कारणले गर्दा हामीले संसद अवरुद्ध गर्नु हुँदैन किनभने यो फैसला आए पछाडि हामीले विचार गरेर गर्नुपर्छ भनेर तपाईँले सोची विचार गर्नुपर्ने विषय त बन्यो नि फेरि सर त्यसमा त के हो भने जुन 14 जना सांसदहरूलाई कारवाही गरेको विषयको बारेमा अदालतमा मुद्दा छ र त्यसको टुङ्गो अदालतले लाउला हामीले अहिले विरोध गरिरहेको भनेको त समग्र रूपमा सभामुखकै भूमिकामाथि प्रश्न उठ्यो सभामुखले नै निष्पक्षता गर्न सक्नु भएन कुनै दललाई पक्ष लिने र संसदमा विभिन्न गतिविधि त्यति मात्र होइन हरेक विभिन्न किसिमको जुन गतिविधि पछिल्लो समयमा सभामुखले गरिरहनु भएको छ जस्तो तपाईँको संसद बैठक बस्नुभन्दा अगाडि हरेक पाला कार्यव्यवस्था समितिको मिटिङ बस्छ सम्पूर्ण दलहरूको बिचमा छलफल भएर सभामुखले सकेसम्म सहमतिको लागि एजेन्डाहरू तयार गरेर अगाडि बढ्छन् यसपालि के देख्यो भने सभामुखले त्यो अवस्थालाई पनि लत्याउनु भयो उहाँ एउटा पार्टीको कार्यकर्ताको हिसाबले जब संसदमा पेस भएर अगाडि बढ्नुभयो भने नेकपा एमालेको अगाडि त्यो गति समग्र रूपमा सभामुखकै एउटा कार्यशैलीमा प्रश्न उठेको हुनाले हामीले संसद अवरोध गरिरहेका छौँ र
अर्को कुरा हामी न्यायपालिकाको बारेमा जुन किसिमको कुरा उठिरहेको छ र अन्य किसिमको जुन असंवैधानिक कामहरू अगाडि बढिरहेका छन् हाम्रो पार्टीले आगामी दिनमा गम्भीरतापूर्वक यसलाई चाहिँ अगाडि बढाउँछ। हामी संविधानमा भएका विभिन्न प्रावधानहरूमा टेक्दै यस किसिमका गतिविधिहरूका विरुद्धमा दृढतापूर्वक अगाडि बढ्छौँ। अब तपाईँ दार्चुलाको सांसद हुनुहुन्छ, अब यो दार्चुलामा एउटा घटना घट्यो जसले गर्दा नेपाली जनमानसमा ठुलो तरङ्ग पनि ल्यायो, एउटा आफ्ना सपना साकार पार्न र परिवारका सपना साकार पार्न हिँडेको एउटा युवाको महाकालीमा भारतीय एसएसपीका सेनाले उसको जीवन नै सखा बनाए, सपना चकनाचुर बनाए। तपाईँको गृह जिल्ला पनि भएको हुनाले यस विषयमा तपाईँले कसरी ध्यान दिनुपर्छ? अनि यो विषय गम्भीरतापूर्वक हामीले उठाएका छौँ र संसदमा नेकपा एमालेको तर्फबाट नै मैले विशेष समय लिएर यो सबभन्दा पहिलो उठान संसदमा यसपालिको मैले गरेको योभन्दा अगाडि। अब सरकारले त्यसमा हामीले संसदीय छानबिन समितिको माग गरेका थियौँ तर सरकारले एउटा सरकारी छानबिन समिति बनायो, त्यसले एउटा प्रतिवेदन पनि दियो तर त्यो प्रतिवेदनलाई सरकारले आलटाल गरेर कार्यान्वयन गर्न अगाडि बढाएन। त्यो चाहिँ विभिन्न किसिमका प्रतिवेदन एकातिर सरकारको भोइस अर्कोतिर आइरहेको छ, यसले पनि समग्र रूपमा त्यो व्यक्ति एउटा कसरी घटनामा पर्यो भन्ने कुरा भन्दा पनि समग्र रूपमा हाम्रो देश र जनताको एउटा स्वाभिमानमाथि नै आघात पर्ने घटना हो त्यो, त्यसलाई गम्भीरतापूर्वक सरकार लिनु पर्थ्यो। भारत सरकार समक्ष त्यसको गम्भीर आपत्ति दर्ज गर्दै त्यसमा दोषी संलग्न एसएसबीका जवानहरूलाई कारवाही गर्दै आगामी दिनमा यस प्रकारका घटना नहुने कुराको सुनिश्चित गराउनु पर्थ्यो। तर अहिलेसम्म पनि हामी देखिरहेका छौँ खालि एउटा बाहिर प्रचारको लागि र जनतालाई थामथुम गर्नुको लागि कुनै कुनै बेला थोरै त्यसमा रेस्पोन्स गरे जस्तो गरे पनि गम्भीरतापूर्वक सरकारले अगाडि बढाइरहेको छैन। म त्यो क्षेत्रको प्रतिनिधि भएको नाताले र हाम्रो दलले यसलाई मुख्य रूपमा उठाउनेछ। भर्खरको हाम्रो विधान महाधिवेशनले पनि यो विषयलाई हामीले पारित गरेका छौँ, प्रधान मुख्य रूपमा यो विषयलाई आगामी दिनमा घटनास्थल पुग्नुभयो। म त्यसपछि गएको छैन दार्जु, म बिमारी परेर भर्खर भर्खर अहिले तङ्ग्रिँदैछु, म दार्जुलाई जान पाएको छैन। बिचमा वैशाख जेठदेखि नै 3 महिना बिमारी परेँ कोभिड भएर, अब जान्छु म यसपछि। तपाईँको गृह जिल्ला भएको हुनाले के भयो वास्तविकता बुझ्नको लागि परिवारसँग तपाईँले सान्त्वना दिनको लागि, किनकि तिनै जनताले जिताएर तपाईँलाई आज यो स्थानमा पुर्याए, तपाईँ त्यहाँ गएर जनताको आफ्ना जनताको बारेमा के भएको रहेछ वास्तविकता बुझ्नको लागि तपाईँ जानुहुनेछ चाँडै? म जान्छु, मैले सन्चो नभएर म एकदम हस्पिटलाइज भएर धेरै लामो समय बस्नु पर्यो, अब म यो लगत्तै अब अलिकति स्वास्थ्य सुधार भएको छ, म जान्छु त्यो ठाउँमा। तर पनि फोनबाट त्यो क्षेत्रका जनताहरूसँग त्यहाँका गाउँलेहरूसँग निरन्तर सम्पर्क भइ नै रहेछ, तर पनि घटनास्थलसम्म पनि जान्छु। तर पहिला तपाईँहरूकै सरकार हुँदा पनि केपी शर्मा ओलीले तुइन विस्थापित गरिसक्यौँ, कसैले पनि तुइनबाट लडेर मर्नु पर्दैन भनेर त धेरै पटक बोल्नु भएको छ, आज त्यही तुइनबाट मान्छे मरिरहेका छन् तपाईँकै जिल्लामा। अब यसमा यसरी बुझ्नुपर्छ हामीले, एउटा त्यो नेपाल देशभित्रको तुइनको एउटा कुरा हुन्छ, दुई देशबिचको तुइनको दोस्रो कुरा हुन्छ। दुई देशबिचको तुइन नेपालले मात्रै उन्मूलन गरेर उन्मूलन हुने कुरा होइन र त्यो कुनै नेपाल एक सरकारको एकपक्षीय निर्णयले पनि हुने होइन। हामीले अहिले देशभित्रका तुइनहरू उन्मूलन भइसकेका छन्, त्यहाँ रहेको तुइन भनेको नेपाल र भारतको दुई भूमि जोड्ने तुइनहरू हुन्। ती तुइनहरूमा पनि हामीले पुलहरू 2-3 वर्षसम्म लगातार भारत सरकारसँग वार्ता गर्दा गर्दै भारतले सुरुमा सेक्युरिटीको कारण देखाएर ती ठाउँहरूमा अनुमति दिएन। तपाईँ त योभन्दा अगाडि मन्त्री पनि भन्नुभएको नि, तपाईँको गृह जिल्लाभित्रमा के समस्या छन्, भोलि हाम्रा नागरिकलाई त्यहाँका नागरिकलाई कस्तो समस्या पर्छ भनेर तपाईँले बेलैमै सोचे विचार चाहिँ किन नगर्नु? बेलैमा सोचेर हामी गएका, बेलैमा सोचेर त्यो त तुइनको जुन अहिले दुई देशको बिचको ठाउँहरूमा पनि दार्चुला जिल्ला मात्रै यस्तो जिल्ला जहाँ 6-7 ठाउँमा हामीले पुल स्वीकृति गरायौँ, एउटा मात्रै होइन, त्यो भेगको तपाईँको सीतापुलदेखि लिएर तिग्रम मालघाटदेखि लिएर अनि बडगाउँ बर्ती अनि लाली त्यसपछि बाँकु यति पुलहरू स्वीकृति गरायो, त्यो स्वीकृति पनि भारत भ्रमणको बेला। मन्त्री हुँदा चाहिँ तपाईँको जिल्लाको लागि के काम गर्नुभयो भन्नुहोस् त? मैले मन्त्री हुनुभन्दा पनि अगाडिदेखि नै जिल्लाको विकासको लागि थुप्रै कामहरू अगाडि बढाएको छु र आजको मितिमा भन्नुपर्दा विकास निर्माणका सम्पूर्ण गतिविधिहरू जो हामीले एजेन्डाको रूपमा उठाएका छौँ अगाडि बढाइसकेका छौँ। बरु ती कुराहरू तपाईँहरूको बिचमा राख्नको लागि समयको अभाव हुनसक्छ, मैले छोटकरीमा चाहिँ राख्न चाहन्छु। खास गरेर दार्चुलाको विकासको मूल मेरुदण्ड हामीले उठाएको र जनताको चासो भएको चाहिँ दार्चुलादेखि तिङ्कर कैलाश मानसरोवर जुन सडक हो त्यो लामो समयदेखि चाहिँ 2064 सालदेखि नै सुरुवात हुँदा पनि त्यहाँ अत्यधिक कडा चट्टानी भूभाग र जिलेट विस्फोटक पदार्थको प्रयोग गर्नुपर्ने हुनाले प्रगति 0 थियो, धेरै कम थियो।
त्यसलाई मैले नेपाली सेना मार्फत सञ्चालन गर्छु भनेर जनताको बिचमा बोलेको थिएँ र गत वर्ष हामीले त्यो नेपाली सेनालाई सुम्पिसक्यौँ। अब नेपाली सेना फिल्डमा क्याम्प बनाएर बसिसकेको छ। यस वर्षदेखि काम धुमधाम सुरु भएको छ। मलाई लाग्छ आगामी 5-6 वर्षभित्र हामी नेपालकै बाटो भएर कैलाश मानसरोवरको यात्रा गर्ने र यो अन्तर्राष्ट्रिय नाकाको रूपमा विकसित हुनेछ। त्यो एउटा बहुत महत्त्वपूर्ण काम हामीले गरेका छौँ। र त्यसबाहेक पनि दार्चुलाको सडक यातायातको सवालमा त्यहाँ सुनसेरासम्मको खलङ्गादेखि सुनसेरासम्म र अनि तल बेददेखि उकुसम्मको 4 अर्बको चाहिँ कालोपत्रे सडकको फाइलमा मन्त्री हुँदाखेरि स्वीकृति गराएर राष्ट्रिय योजना आयोगमा पुगेको छ। यो परमादेशको सरकारले त्यसलाई अट्काइरहेको छ, त्यो राष्ट्रिय योजना आयोगमा छ। त्यसबाहेक हाम्रो अर्को भेगमारमा भएको लाइफलाइनकै रूपमा रहेको खलङ्गा खार देथला पारिबगड खण्डेश्वर सडक, जसलाई पहिले पनि हामीले केन्द्रबाट सुरु गरेर अहिले प्रदेश अन्तर्गत हस्तान्तरित छ, त्यसमा चाहिँ प्रदेश गौरवको रूपमा अगाडि बढिरहेको छ। अहिले दार्चुलाकै मन्त्री हुनुभएको छ नि भर्खरै दिनेन्द्र प्रसाद बडु, उहाँले यो विषयलाई तपाईँको विषयलाई अगाडि बढाउनुको लागि पहल गर्नु होला नि त होइन? अब मलाई के लाग्छ भने उहाँ मन्त्री हुनुभएको छ, अब जिल्लाको एउटा सांसद मन्त्री हुँदाखेरि हामी खुसी नै छौँ, बधाई पनि म भन्न चाहन्छु यसरी तपाईँहरूको कार्यक्रम मार्फत। मैले के भन्न चाहन्छु भने व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिलाई लाभ दिने काममा समय खर्चनुभन्दा समग्र जिल्लाको विकासको लागि उहाँले पनि केही नयाँ कामहरू गरून्। जुन कामहरू अगाडि बढिरहेका छन् यसलाई कटौती काम गर्ने काम, किनकि जनताका काम हुन् यी कामहरू, हिजो भइदिए भए आज यो गर्नुपर्ने अवस्था थिएन। यसकारणले सञ्चालित योजनाहरू, किनभने त्यहाँ ठुल्ठुला योजनाहरू हामीले चलाएका छौँ, गोकुलेश्वर एयरपोर्टको बहुवर्षीय ठेका भएर काम सुरु हुनेलाई ठेकेदार नियुक्ति भइसकेको छ, त्यसलाई अगाडि बढाउनमा उहाँको भूमिका रहोस्। खलङ्गा तिङ्कर सडकलाई राष्ट्रिय गौरवको सडकको रूपमा हामीले उठान गरेका छौँ, त्यसलाई अगाडि बढाउने कुरामा उहाँको सपोर्ट हो। 1 अर्ब 3 करोड बजेट मैले क्याबिनेटमा हुँदाखेरि छुट्याएका छौँ, उहाँले अझ त्यसमा 1 अर्ब उहाँले पनि छुट्याउनुहोस्, त्यसले गर्दाखेरि अझ त्यसको चाहिँ गति जाओस्। त्यस्तै किसिमले दार्चुला जिल्लाका थुप्रै अन्य विकास निर्माणका कुराहरूमा उहाँको पनि योगदान रहोस् भन्ने मैले आशा राख्न चाहन्छु। किनभने जनप्रतिनिधिले जनताको विकास गर्ने भने मन्त्री पदमा व्यक्ति आउनु जानुको कुनै अर्थ रहँदैन। यसभन्दा पहिले पनि थुप्रै मन्त्रीहरू भएका थिए, त्यो क्षेत्रको विकासको लागि चाहिँ समग्र विकासको लागि एउटा सोचाइ राख्नुपर्छ। अरू मन्त्रीभन्दा तपाईँले अलि एक्स्ट्रा छुट्टै केही गरे भन्ने लाग्छ? होइन मन्त्रीहरू, मलाई के लाग्छ भने मन्त्री हुँदा मात्रै धेरै हुने कुरा हुँदैन, यसको प्रक्रिया हुन्छ। कुनै पनि योजनाको मन्त्रीले एक्कासी हुँदैन, कुनै पनि योजना हामीले एउटा राष्ट्रिय स्तरको योजनालाई सञ्चालन गर्ने हो भने 1 वर्ष त त्यसको चाहिँ माग गरेर निर्णय राख्नमा पर्छ, त्यसको डिपिआर बनाउन, त्यसको इआइएदेखि आइए बनाउन कमसेकम 1.5-2 वर्ष लाग्छ। यसकारणले मन्त्री हुने बित्तिकै सबै चिज कायाकल्प हुन्छ भन्ने कुरा होइन, विकासको लागि प्रक्रियागत रूपमा हामीले लाग्नुपर्छ। बाहिरबाट पनि धेरै धेरै गर्न सकिन्छ, तर अब मन्त्री भएपछि अलिकति त्यसलाई चाहिँ गति दिन सकिन्छ, यस्तो बजेट पार्न सकिन्छ, अलिकति बढी बजेट पार्न सकिन्छ मन्त्री भयो भने। तर मन्त्री हुनुपर्छ भन्ने छैन, विकासको लागि निरन्तर लागिरहनुपर्छ, प्रक्रियागत ढङ्गले जानुपर्छ। एउटा घटना जसले एउटा भनौँ नेपाल मात्र होइन विश्वमा एउटा चाहिँ ठुलो व्यापक एउटा चाहिँ प्रश्न पनि खडा गर्यो, यस्ता घटना तपाईँको जिल्लामा भए अरू जिल्लामा नै हुन सक्छन् भोलि, त्यो घटना हुनै नदिनको लागि चाहिँ तपाईँहरूले अब तपाईँले जे हुनु भइसकिहाल्यो त्यसलाई त हामीले अब समाधानको बिन्दु या चाहिँ हामीले क्षतिपूर्ति यावत कुराहरूमा जाने हो, र त्यस्ता घटना घटाउनै नदिनको लागि के गर्नुपर्छ भन्ने सवाल तपाईँहरूले चाहिँ कसरी सोचिरहनु भएको छ? अब यसमा त हामीले मुख्य रूपमा त्यही त मैले अगाडि विकास निर्माणकै कुरा गरिरहेको छौँ, त्यसको लागि सबभन्दा ठुलो कुरा के हो भने नेपाल टु नेपाल जुन हाम्रो बाटो बनिरहेको छ त्यो 12 महिना सञ्चालन भयो भने मलाई लाग्छ यी घटनाहरू हुँदैन। किन नेपाली नागरिकले आफ्नै भूभागबाट पक्की सडकबाट गाडी चढ्न पायो भने तुइन तर्नुपर्ने अवस्था रहँदैन। यसकारणले एउटा त हामीले त्यो बाटोलाई कालोपत्री बनाएर छिटो सञ्चालन गर्ने त्यो नेपाली सेना मार्फत पनि दिएका छौँ। दोस्रो कुरा, त्यहाँ झोलिङ्गे पुल निर्माणको ठेका पनि भइसकेको छ, केही ठेकदारको लापरवाहीको कारणले ढिलो भयो, त्यसलाई अब गतिका साथ हामी अगाडि बढाउँछौँ। मैले तपाईँको अगाडिको प्रश्नमा थोरै कुरा राखौँ, यसबाहेक पनि हामीले सडकको क्षेत्रमा मलाई के लाग्छ भने दार्चुला जिल्लाका अधिकांश सडकहरू 1937 सालमा निर्वाचित भएपछि सञ्चालन गरेका छौँ। मैले अगाडि माथिको सडकको कुरा गरेँ, त्यसबाहेकको तपाईँको हरेक सडक चाहिँ, त्यो मात्रै होइन तपाईँको यो जोलजीबी भर्तोला सेरा सडक मैले नै सुरु गरेको थिएँ, त्यस्तै हुनेनाथ अनि तपाईँको अरिसाना रिठा चौबता धन्थला सडक सुरु गरेको थिएँ, मालिकार्जुन भगवती थाप्ला दत्तु सडक सुरु भएको छ, त्यसबाहेकको तपाईँको अहिले गोकुलेश्वर बोरीगाउँ बन्तोली सडक 80 करोड बजेट विनियोजन भएर त्यो कालोपत्री भइरहेको छ, त्यसबाहेकका अन्य थुप्रै सडकहरू तपाईँको जस्तो तपोवनदेखि माथि मुरै हुँदै सिफ्टी जाने सडक, त्यस्तै गुल्जरबाट परमचोली हुने सडक,
त्यस बाहेक खा दललेखबाट तपाईँको सुन्डुमुन्डु हुँदै नागु जाने सडक, त्यस बाहेक तपाईँको देथलाबाट रानी सिकर हुँदै आगरको रिङ रोड, त्यस बाहेक दत्तुदेखि थापला जोड्ने सहरी विकासबाट निर्माण भएको सडक, त्यस बाहेक दुतिरको चाहिँ तपाईँको तिग्रमबाट बनाने हुती सडक, अहिले भर्खरै तुसार पानीदेखि राप्ला जाने सडक, यी जम्मै सडकहरू जुन छन् त्यसलाई हामीले सुरु गरेका छौँ। यद्यपि कतिपय सडकहरू अहिले प्रदेशमा हस्तान्तरण भएको छन्, कतिपय सडकहरू सरकारमा रहनु पर्दैन, मन्त्री बन्नै पर्दैन ताकि काम गर्नको लागि भन्ने विषय राम्रो विषय हो, तपाईँहरूले त्यो गर्नु गर्नुहोस्। यतापट्टि प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देव के अरे केपी शर्मा ओलीले भन्नुहुन्थ्यो, मैले कालापानी यतापट्टि लिपुलेक लिम्पिया धुराको भूभाग नक्सामा मात्र होइन फिर्ता नै गर्छु भन्नुहुन्थ्यो। अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यो फिर्ता गर्नको लागि तपाईँहरूको लबिङ र तपाईँहरूको पहल चाहिँ के छ? यो फिर्ता गर्नको लागि अब समग्र रूपमा हामीले पार्टीको तर्फबाट निरन्तर दबाव दिने प्रक्रियामा हामी पुगेका छौँ। हिजो सरकारमा हुँदाखेरि आफैले पहल गर्ने अवस्थामा थियौँ भने अब प्रतिपक्षमा हुँदाखेरि दबाव सिर्जना गर्ने कुरामा हामी पुगेका छौँ। यो विषयवस्तु त्यति सजिलो र जति हामी भन्नलाई सजिलो छ यो फिर्ता ल्याउने भनेर चाहिँ एकैचोटि झट्टै फिर्ता हुने विषय होइन। यसमा चाहिँ हामीले अझै जसरी एउटा भूमि आफ्नो देशको नक्सामा समावेश गर्न पनि हामीले धेरै वर्ष कुर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो। तपाईँ चाहिँ त्यो क्षेत्रमा गएर हाम्रो भूमि कति मिचिएको छ, कति भारतले हडपेको छ भनेर त्यहाँ गएर त्यहाँका जनताको राय लिने, त्यहाँको निरीक्षण गर्ने काम चाहिँ गर्नुभयो गर्नुभएन? त्यो भूमिमा हामी जानै सक्दैनौँ त, त्यहाँ गएर राय लिनु पर्न सक्ने त अवस्था भएन नि त। त्यो हाम्रो त्यो त हाम्रो यदि हामी जाने राय लिने हाम्रै यदि प्रशासन नियन्त्रणमा भयो त फिर्ता ल्याउने भनेर यत्रो सङ्घर्ष किन गर्नु पर्थ्यो? त्यो त शुद्ध रूपमा भारतीय नियन्त्रणमा छ, भारतीय सेनाको घेराभित्र छ, त्यो नोटिफाइड एरिया छ, त्यसमा अरू नागरिक अरू उनीहरूको आफ्नै क्षेत्रका मान्छेहरूलाई पनि उनीहरूले पास सिस्टम पर्मिट सिस्टम त्यहीँका मान्छेले पनि त्यो नोटिफाइड एरियामा जाँदाखेरि पर्मिट लिएर जानुपर्ने छ भने त्यहाँ अरूलाई जान सक्ने अहिले अवस्था छैन। त्यो एउटा विषय चाहिँ पहिला उठ्यो भने भारतले चाहिँ मानसरोवर जानको लागि बाटो खन्दैछ भन्ने कुरा बाहिर आएको थियो, पछाडि त्यो विषयमा निकै ठुलो चाहिँ बहस पनि भयो। अहिले त्यो बाटो खन्न चाहिँ रोको कि वहाँ पुर्याउन खनिरहेको छ कि के भइरहेको छ त्यहाँनिर? अनि त्यो त खनिरहेको छ, खनिसक्यो नि त, अब त्यो बाटो त खनिसकेर उनीहरूले ट्रेक त लगभग पुर्याइसक्यो, त्यहाँ माथि नै पुर्याइसक्यो। हाम्रो पक्षबाट चाहिँ त्यहाँ नखन्नको लागि किसिमको चाहिँ भनौँ न वार्ताको लागि पहलको लागि अवरोधको लागि केही पहल भएन त्यहाँनिर पछिल्लो समयमा? त्यहाँ पहल गरेर अर्थै भएन नि त, त्यसको लागि त यो त राष्ट्रिय रूपमा भारत र नेपालको बिचमा त्यो भूमिबाट भारतीय सेना फिर्ता गर्नु पऱ्यो नि त। सवाल त्यो खन्ने कुरा होइन नि त, उनीहरूले आफ्नो अतिक्रमणमा राखेको भूमिभित्र त बाटो खनिरहेका छन्, स्कुल बनाइरहेका होलान्, हेल्थ पोस्ट बना होलान्, त्यहाँ त उनीहरूले आर्मीको क्याम्प बनाइरहेका छन्, त्यो एउटा बाटोको मात्रै कुरा होइन नि त। त्यो त्यो मुख्य विषय भनेको भूमि उनीहरूको नियन्त्रणबाट हाम्रो नियन्त्रणमा ल्याउने कुरा हो, त्यसको लागि त त्यहाँ त्यहाँ पहल गरेर हुँदैन। नेपाल सरकारले भारत सरकार समक्ष जुन किसिमको अडान विगतमा केपी ओली सरकारको राखेको थियो, यो भूमि हाम्रो हो, हामी छोड्दैनौँ, यो फिर्ता गर्नुपर्छ भन्ने कुरा, त्यो त पछि समयक्रममा अहिले त त्यो सेलायो। यस कारणले यसमा त सरकारले दरिलो ढङ्गले नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँगै वार्ता गरेर त्यो भूमि फिर्ताको लागि पहल गर्नुपर्छ। बेला बेलामा जस्तो बहस पनि आउँछन्, चर्चामा पनि आउँछन् यस्ता विषयहरू, फेरि सिराइहाल्छन्। यो चाहिँ कुनै राजनीतिक एउटा चाहिँ वे तय गर्नको लागि जस्तो चाहिँ यसलाई विषय अगाडि सारिन्छ, फेरि आफ्नो अभिष्ट पुरा हुन्छ यसलाई छोडिदिने, यो विषय त विषयवस्तु त उठान भएकै छ त्यो पटक पटक। खाली कुरा के हो भने भारत सरकारले यसलाई त्यति महत्त्व दिइरहेको छैन, हामीले अलिकति अब अझ आफ्नो स्ट्यान्ड जबरजस्त ढङ्गले राख्नुपर्नेछ। यसको लागि अब देशमा राष्ट्रिय सहमति आवश्यक छ, तर अहिले अब देश नै राजनीतिक एउटा चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा परेको हुनाले अलि ओझेल भयो जस्तो अवस्था देखिएको छ। तर पनि यो राष्ट्रिय इस्युमा सम्पूर्ण दलहरू एकजुट भएर अझै पनि भारतसँग हामीले दरिलो अडान राखेर अगाडि बढ्नुपर्छ। यतापट्टि पार्टीको कुराकानी गरौँ, तपाईँहरूको पार्टी नेकपा एमाले विभाजित भयो, विभाजित भइसके पछाडि यति बेला अर्को नयाँ पार्टी माधव कुमार नेपालको अध्यक्षतामा खोलिसकियो। तपाईँहरूको पार्टी हेर्दा सुदूरपश्चिम प्रदेशको तपाईँ नेता हुनुहुन्छ, सुदूरपश्चिममा त तपाईँहरूको पार्टी त निकै कमजोर देखियो नि। अनि के भन्दा कमजोर देखियो? कमजोर देखिने त केही मापदण्ड भएन, जस्तो तपाईँले तपाईँको सङ्केत प्रदेश सभामा बढी सांसद यसमा देखियो भन्ने होला मेरो विचारले, त्यसले ठुलो सानोको अर्थ रहँदैन। किनभने त्यस्तै भन्यो भने स्थानीय तहमा एमालेको पक्षमा त्यहाँ
बहुसंख्यक छन्, केन्द्रीय संसदमा एमालेको पक्षमा धेरै प्रतिशत बहुसंख्यक छन्, त्यसले ठुलो र सानोको अर्थ रहँदैन। निश्चित रूपमा पार्टी विभाजनबाट केही न केही क्षति हुन्छ, यसलाई हामीले जतिसुकै कुरा गरे पनि केही न केही मानसिक क्षति, केही भौतिक क्षति त हुन्छ, तर पनि सुदूरपश्चिममा नेकपा एमाले आफ्नो स्थानमा जुन किसिमको स्ट्रङ पोजिसन हो त्यो पोजिसन पछिल्लो समय नेकपा एमाले छोडेर यता नेकपा एकीकृत पार्टीमा जाने लहर पनि छ। भानुभक्त जोशी पनि भर्खरै मात्र चाहिँ एकीकृतमा चाहिँ जानुभएको छ क्यारे। तपाईँहरूको पार्टीबाट बिस्तारै बिस्तारै यसै गरी फेरि माधव नेपालपट्टि जाने हो भने त झनै कमजोर बन्ने अवस्था रहेन त? समग्र रूपमा जनताको जुन मूलधार हो त्यो कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। व्यक्ति त कोही अब माधव नेपाल पक्षबाट पनि यता होला नि भोलि, व्यक्तिगत रूपमा ओहोर दोहोरको धेरै ठुलो अर्थ रहँदैन। त्यहाँको जनताहरू कम्युनिस्ट आन्दोलनको जुन आधारभूत मतदाताहरू उनीहरू नेकपा एमालेको पक्षमा छन्, नेकपा एमालेको पक्षमा अझ जनमत बढिरहेको छ र हामी त्यहाँ हिजोको जस्तै सशक्त ढङ्गले हिजोभन्दा पनि अझ अग्र स्थानमा आउन सक्षम छौँ। अब व्यक्तिगत रूपमा कोही जालान् कोही उताबाट पनि रिसाएर होलान् त्यो त अब विभिन्न हुन्छ व्यक्तिको त पदीय हिसाबले। पश्चिममा भीम रावलको निकै ठुलो चाहिँ वर्चस्व थियो भनिन्छ, भीम रावलको पक्षमा धेरै नेताहरू हुनुहुन्थ्यो, आज भीम रावलको पक्षमा धेरै नेताहरू हुनु ताकि माधव नेपाल पक्षमै धेरै नेताहरू र कार्यकर्ताहरू जानुभयो भने पछाडि त यो जनतासँगै तपाईँहरू कार्यकर्ता पनि ठोकिने हुनाले तपाईँहरू यसरी पनि त अलिकति अप्ठ्यारो त पर्नु हो नि त? अब कतिपय जिल्लामा केही असर पनि पर्या होला, त्यसको लेखाजोखा त भोलि जनताको जनमतबाट हुनेछ, तर मलाई लाग्छ समग्र रूपमा सुदूरपश्चिममा हामी कमजोर भएका छैनौँ। हिजोको भन्दा हाम्रो जनमत बढेको छ, किनभने जनमत त व्यक्तिको कारणले हुने होइन नि, जनमत त कार्यक्रमको आधारले हुने हो। व्यक्ति र पार्टीका नामले अब जनताहरूले मत दिँदैनन् जस्तो लाग्छ मलाई। के आधारले के काम गरेको छ? नेपाली काङ्ग्रेसलाई मत के, नेपाली काङ्ग्रेस फुटेन र ठुलो छ भनेर मात्रै मत दिने त भएन। व्यक्ति पार्टीहरू नफुटे बापत मत पाइने हो र कार्यक्रम के हो त? हिजो एमालेको त जनताको प्रति दृष्टिकोण छ, तपाईँलाई म भन्छु हिजो नेकपा एमाले जुन किसिमको अभियान जनताको बिचमा छोडेको छ, विकास निर्माणको लागि यातायातको क्षेत्रमा, तपाईँको हरेक क्षेत्रमा, तपाईँको प्रत्येक पालिकामा स्वास्थ्य अस्पतालहरू निर्माण गर्ने सवाल होस्, अथवा प्रत्येक पालिकामा कालोपत्रे सडक पुर्याउने अभियान होस्, प्रत्येक जनताको घर दैलोमा एक किसिमको सेवा सुविधा पुर्याउने कुरा होस्, यी किसिमका अनि पूर्व पश्चिम रेलदेखि लिएर थुप्रै किसिमका जुन विकास निर्माणका अभियानहरू नेकपा एमाले सुरु गरेको छ। अब जनताको बिचमा के परेको छ भने देशलाई साँच्चिकै विकास गर्नुपर्ने भने नेकपा एमालेलाई नै एउटा एकल बहुमत दिनुपर्छ भन्ने किसिमको म्यान्डेट छ। अब भोलि नेकपा समाजवादीले के मुद्दा लिएर जान्छन्, अब नेकपा माओवादी केन्द्रले के मुद्दा लिएर जान्छन्, मलाई लाग्दैन कि व्यक्तिगत रूपमा उहाँहरूको मुद्दा त बारम्बार उहाँहरूले भन्दै हुनुहुन्छ, उहाँहरूको मुद्दा त स्पष्ट छन् कि नेकपा एमाले संसदलाई छँदा खाँदाको चाहिँ एउटा संसदलाई विघटन गर्यो, संविधान लोकतन्त्रलाई हमला गर्ने काम गर्यो, हामीले यो सबै जोगायौँ, त्यसले गर्दा जनताले अब हामीलाई मत दिनुपर्छ एमालेलाई। त्यो त जनताले देखिरहेका छन्, अझै दुई चार महिना देख्छन्, अब दुई चार महिनापछि हेर्नु होला यिनीहरूले संसद यिनीहरूले नै भङ्ग गर्ने सिफारिस गर्छन्, यो तपाईँ लेखेर राख्नुहोस्। कार्यकालभन्दा अगाडि नै यिनीहरूले जसले संसदमा नेकपा एमाले संसद विघटन गर्यो भनेर पार्टी फोडे, विभिन्न ठाउँमा गए, जनताको बिचमा गए, तपाईँकै मिडिया मार्फत मैले अहिले भनिदिन्छु, कार्यकालभन्दा अगाडि नै यिनीहरू हायल कायल भएर संसद विघटन गरेर चुनावमा जान्छन्, त्यो बेला के भनेर जान्छ? एक दोस्रो कुरा, यो संसदीय गतिविधि जसरी भइरहेको छ, एक दलबाट जित्ने, दलीय व्यवस्थामा स्वतन्त्र ढङ्गले जिते होइन नि त, दलको एजेन्डामा जित्ने, अनि पछि अर्को दललाई मत हाल्ने, अर्को दलको प्रधानमन्त्री बनाउने, यो त काङ्ग्रेससँग भएको नैतिकता पनि रहेन। काङ्ग्रेसमा पनि विवाद छ नि त, अहिले रामचन्द्र पौडेललाई पनि मन्त्री कम पाइयो, जम्मा दुईजना पाइयो, असन्तुष्टि छ, उसले त फुटेर चाहिँ आइरहेको छैन नि त, कमसेकम पार्टीभित्रै सङ्घर्ष गरिरहेको छ। काङ्ग्रेससम्म भित्र भएको सम्म लोकतान्त्रिक चरित्र नभएका यी पार्टीहरूले जनतामा यो कुराको कुनै लगेर कुनै यसबाट पार पाउने कुनै अवस्था छैन। र अर्को कुरा म भन्न चाहन्छु, व्यक्ति नेताको पछि जनता छैनन्, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। व्यक्ति नेता कहाँ जाने बित्तिकै जनताको एउटा छुट्टै मनस्थिति छ, नेताहरूको मनस्थिति अनुसार जनता परिवर्तन हुँदैन, जनताले एउटा ठोस विचारधारा बनाएर अगाडि बढिरहेको छ। सुदूरपश्चिममा हामी बहुमतका साथ अगाडि बढ्छौँ र दार्चुला जिल्लामा मेरो प्रतिनिधि क्षेत्रमा हामी स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचन शानदार बहुमतका साथ जितेको छ। अरू प्रदेशमा भन्दा पनि अरू प्रदेशमा चाहिँ केही नेकपा एमाले बलियो देखिन्छ, तर दुई नम्बर प्रदेश र सुदूर प्रदेशमा त नेकपा एमाले कमजोर नै देखिन्छ नि,
जुन कार्यकर्ता त्यहाँका चाहिँ सांसदकै हिसाब किताब गर्ने हो भने पनि होइन, अब त्यो त यस्तो भयो, सांसदको मैले अगाडि भने नि त केन्द्रीय सांसदमा त हामी धेरै बढी छौँ नि त, प्रदेश सांसदमा टिकट दिँदाखेरि निश्चित गुटका मान्छेहरूलाई टिकट दियो, ती गुटका मान्छेहरू पछि पनि गुटका हिसाबले लागे, त्यसमा त कुनै ठुलो टिकट कसले पायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त, ती व्यक्तिहरू त्यही गुटहरूमा लागे र त्यसपछि मन्त्री पदको लागि बार्गेनिङ भएर लागे। अब धेरैलाई के लाग्दो हो भने जनताको जनमतमा आशा नहुने, अब 1-1.5 वर्ष छ पछि निर्वाचन जितिँदैन, त्योभन्दा त अहिले किन केही नहुने भन्ने किसिमले पनि केही मान्छे जान्छन्, त्यस किसिमले केही व्यक्तिहरू जाने आउने कुराले समग्र रूपमा आन्दोलनको एउटा निर्णय गर्न सकिँदैन, तपाईँले केही सांसदहरू कहाँ गए भन्दाखेरि त्यो क्षेत्रको जनताको मूल्याङ्कन गर्न सकिँदैन। जनमत स्ट्रङली नेकपा एमालेको पक्षमा खडा छ र हामी यो देशकै एउटा ठुलो दलको रूपमा आगामी निर्वाचनमा आउँछौँ। तर यता भर्खर तपाईँहरूले पनि विधान महाधिवेशन सक्नुभयो, त्यसमा चाहिँ तपाईँहरूले विधिको महाधिवेशन महाधिवेशन भन्नुभयो, तर विधिको महाधिवेशन भन्दा नीतिको महाधिवेशन भन्दा नेताको महाधिवेशन जस्तो देखियो नि, अनि नेताको महाधिवेशन नेता केन्द्रित नेता केन्द्रित केही भएन नि, नेता केन्द्रित नै हुन्छ भनेर हामीले यो दुईवटा गरेको, हामीले किन गऱ्यौँ भने जस्तो दुईवटै एकैचोटि गर्दाखेरि नेतृत्व छनौटमै समय जान्छ, अरू कुरामा छलफलै हुँदैन, नेतृत्व छनौटमै टाइम हुने हुनाले हामीले दुई विधि र तपाईँको नीति चाहिँ एउटा महाधिवेशनबाट गर्ने, नेतृत्व छनौट चाहिँ हामी अब मङ्सिरको महिना 11-12 गतिको महाधिवेशनबाट गर्छौँ। यसकारणले यहाँ त व्यापक छलफल भएको छ, के नेता केन्द्रित भएको छ, खालि बाहिर एउटा मिडियामा आएका हल्लाहरू हुन्, हाम्रो देशभरिका हजारौँ कार्यकर्ताहरू आएर 10 वटा समूहमा 2 दिन लाएर हामीले छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ र त्यहाँबाट आएका निष्कर्षहरूलाई परिमार्जनसहित हामीले पास गऱ्यौँ, त्यो पेस भएको कुरा A to Z पास भएको छैन, त्यसमा चाहिँ प्रतिनिधिहरूबाट आएका सुझावहरूलाई एक्सेप्ट गर्दै पारिमार्जित ढङ्गले हामीले पास गऱ्यौँ। यसकारण अझ विवादको विषय चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई योभन्दा अर्को काल भनौँ न योभन्दा अर्को काल पनि कार्यकाल पनि उहाँलाई नै अध्यक्ष र प्रधानमन्त्रीको लागि अघि बढाउनको लागि तपाईँहरू त्यो खेमाको चाहिँ नेताहरूले लबिङ गर्नुभयो र उहाँलाई ब्रान्ड बनाउनुको लागि अलि व्यापक प्रचार प्रसारमा लाग्नुभयो भन्ने चाहिँ 10 भाइ नेताहरूको अलिकति गुनासो छ। छैन जस्तो लाग्छ, 10 भाइ नेता भएर कसलाई भन्नु खोजे, हाम्रो बिचमा अहिले पार्टीमा जो जति नेकपा एमालेमा छौँ हामी सबैका आफ्ना आफ्ना केही अन्तर्विरोध होलान् असन्तुष्टि होलान्, तर पनि त्यस किसिमको प्रकट कहीँ पनि भएको छैन, समग्र रूपमा पार्टीलाई बलियो बनाउने कुरामा सबै नेता कमरेडहरू लागिरहनु भएको छ, त्यसरी छुट्टै किसिमको त्यस किसिमको भित्री आवाज कुनै पनि सुनिया छैन, त्यहाँ छलफल व्यापक रूपमा भएको छ, बहसहरू व्यापक रूपमा भएको छ, स्थायी कमिटीमा रहेका कमरेडहरूले स्थायी कमिटीमा छलफल गर्नुभएको छ, हामीले केन्द्रीय कमिटी हामीले गरेका छौँ, त्यो महाधिवेशनमा पनि गरेका छौँ, यसकारणले त्यहाँ त्यस किसिमको कुनै व्यक्ति केन्द्रित कुनै पनि छलफल भएको छैन, समग्र रूपमा पार्टीले विधान नै बनाउनु भयो, नयाँ विधान ल्याउनु भयो, परिमार्जन गर्नुभयो, परिभाषित गर्नुभयो, तर नेताहरू चाहिँ उही पुरानै अनुहारलाई लानुभयो भने त्यो विधिले काम दिन्छ होइन, नेता अब नेताहरू पनि बदलिन्छन् नि त, हामीले एउटा नयाँ एक्सर्साइज त गऱ्यौँ नि त, नेकपा एमाले नै हो जसले हरेक कुरा परिवर्तनको नेतृत्व गर्छ, चाहे सामाजिक परिवर्तनको कुरा होस्, चाहे विकास निर्माणको परिवर्तनको कुरा होस्, चाहे राजनीतिक परिवर्तनको कुरा होस्, नेकपा एमाले नै अहिले चाहिँ तपाईँको यो 37 वर्ष उमेर हद पछाडि कुनै पनि नेतृत्व पदाधिकारमा हुन नपाउने किसिमको जुन एउटा ल्याएको छ, यो त अरू दलहरूले अझै पनि अँगाल्न सकेका छैनन्, त्यो गर्नै आँटै गरेका छैनन् अझै पनि, देखिरहनु भएछ काङ्ग्रेसमा 75-76 वर्ष भएकाहरू अहिले पनि नेतृत्व सम्हालेर होल्ड गरेर बसिरहेका छन्, तर एमाले नै यस्तो पार्टी हो जसले नेतृत्व त्यसरी नै यदि हस्तान्तरण होस् भनेर अब 37 वर्ष उमेर नागेको व्यक्ति कुनै पनि पदमा उम्मेदवार दिन सक्दैन, यो कुरा चाहिँ हामीले अगाडि सारेका छौँ। यो विधान महाधिवेशनले तपाईँको पार्टी नेकपा एमालेलाई नयाँ दिशाबाट अगाडि लान सक्छ भन्ने आधारहरू चाहिँ के छन् भन्नुहोस् त, 1-2-3। एउटा त यसले वैचारिक हिसाबले विचारमा कुनै यस हाम्रो पार्टीमा अब फरक देखिएन, जनताको बदलियो जनवादलाई सर्वस्वीकार्यताका हिसाबले अङ्गीकार गर्ने, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा जनताको बदले जनवादलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रो पार्टीमा कुनै मतभेद छैन, यो नै सबभन्दा हाम्रो हतियारको कुरा हो, वैचारिक हिसाबले हाम्रो पार्टी अहिले नेकपा एमाले एक छ, हिजोको जस्तो कुनै मनमुटाव छैन। दोस्रो कुरा साङ्गठनिक हिसाबले हामीले यसलाई विभिन्न किसिमका जुन स्ट्रक्चरहरू बनाएका छौँ त्यसमा चाहिँ आम कार्यकर्ताहरूको र युवा पिँढीको समावेशी किसिमको समग्र क्षेत्रको प्रतिनिधित्व गर्ने किसिमको एउटा एक बाटो खुलेको छ, यसले पार्टीलाई आगामी दिनमा अगाडि बढाउन मद्दत पुर्याउँछ। र तेस्रो र मुख्य कुरा भनेको
जुन किसिमको परिवेशमा हाम्रो देशको कम्युनिस्ट आन्दोलन एउटा चाहिँ विभिन्न टुटफुटको विभाजनबाट अगाडि बढिरहेको छ, यसको निश्चित रूपमा हामीले एउटा वैधानिक बाटोबाट पार्टीभित्रका समस्याहरू समाधान गर्ने र संगठनात्मक क्रियाकलापहरू सञ्चालन गर्नुको लागि लोकतान्त्रिक विधिलाई अङ्गीकार गर्ने कुरा हामीले अगाडि सारेका छौँ। लोकतान्त्रिक प्रक्रिया अनुसारका गतिविधिहरूबाट पार्टी सङ्गठन एकताबद्ध भएर अगाडि आगामी दिनमा अगाडि बढ्ने कुराले हाम्रो पार्टी आगामी दिनमा अब सशक्त भएर अगाडि बढ्नेछ। तर तपाईँहरूले विशेष गरी एमालेको अझ माओवादी र एमाले बिच बनेको नेकपालाई तपाईँहरूले 5 वर्ष मात्र होइन 20-50 वर्ष हामीले यसलाई अगाडि बढाउँछौँ, सरकारको पनि नेतृत्व गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो विषय एउटा चाहिँ 3.5 वर्षमा त्यो पनि स्खलित भइहाल्यो। यतापट्टि तपाईँहरूभित्र पनि 54 सालमा नेकपा एमाले विभाजित भयो, यसबाट हामी नयाँ शिक्षा लिएर अघि बढ्छौँ भन्नुहुन्थ्यो, तर फेरि पनि तपाईँहरूको पार्टी अहिले एमाले पनि सग्लो रहेन फुट्यो। भनेपछि त इतिहासबाट पनि शिक्षा नलिने, भविष्य पनि तपाईँहरूको हेर्दा त इतिहासबाट शिक्षा नलिने पार्टीको भविष्य उज्जवल हुन्छ भन्ने आधार त रहेन नि। अनि इतिहासबाट हामीले शिक्षा त लिनुपर्छ, इतिहासका सकारात्मक कुराहरू र नकारात्मक कुराहरू दुइटैबाट हामीले शिक्षा लिनुपर्छ। तर चाहिँ यथार्थता यसपालिको जुन किसिमको गतिविधि त्यो कुरामा हामीले आम जनताको बिचमा राखी पनि रहेका छौँ र जनताले बुझेका पनि छन्। एउटा दलगत हिसाबले हामीले चुनाव लडेपछि जुन किसिमको अस्थिरताको खेल भएर विपक्षी दललाई सहयोग पुर्याउने अवस्था जुन सिर्जना भयो, यसकारणले पार्टी विभाजन भएको, नभए पार्टीभित्र अन्तर्विरोध चलिरहेको थियो, त्यसलाई चाहिँ त्यही ढङ्गले समाधान गर्न अगाडि लाग्नु भएन। यद्यपि वैचारिक हिसाबले पनि पार्टीमा केही मतभिन्नताहरू थिए, तर चाहिँ मुख्य रूपमा अहिलेको विभाजन भनेको पदीय स्वार्थको कारणले भएको हुनाले एउटा नेतालाई हामीले निर्वाचनमा अगाडि सार्यौँ, एउटा गतिमा हामी अगाडि बढिरहेको बेलामा त्यसलाई अस्थिर तुल्याउने र खास गरेर प्रतिपक्षसँग मिलेर सरकार ढाल्ने किसिमका जुन गतिविधि भयो त्यसले गर्दाखेरि हाम्रो अभियानमा किन के धक्का लाग्यो, त्यसमा केही कमजोरीहरू हुन सक्छन्। किन कमजोरीको से अब जस र अबजस दुइटै, नेतृत्व र लिडरसिपले दुइटै कुरा लिनुपर्छ, राम्रो कामको जस लिनुपर्छ, नराम्रो बिग्रेको कामको अबजस। एमाले नेकपा विभाजित हुँदा पनि तपाईँहरूको दोष सर, एमाले विभाजित हुँदा पनि तपाईँहरूको दोष चाहिँ केही नभए त तपाईँहरू सबै राम्रो गरिरहनु भएको छ, उहाँहरू ठिकठाक छ, घर भने त घरबाट निस्केर कोही पनि भाग्नेवाला छैन। होइन गल्ती भन्दा पनि मैले के भन्नु खोजेको, नेतृत्वले पार्टी सम्हाल्न नसक्नु केही कमजोरी त भएको छ, तर चाहिँ अवस्था के थियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अवस्था यस्तो अवस्थामा पुर्याइसकेको अवस्था थियो कि नेकपा विभाजन मात्र होइन कि नेकपा एउटा चाहिँ त्यो पार्टी होइन कि एउटा पार्टी जस्तो बनाएर नेकपाभित्र विभिन्न किसिमका गुटहरू बनाएर प्रतिपक्षसँग साँठगाँठ गरेर जुन किसिमको पार्टीलाई क्षति पुर्याउने काम भइरहेको थियो, त्यसको त एउटा निकास भनेको त यही थियो। यसकारणले त्यो गतिविधिमा हाम्रो पार्टी नेतृत्वको धेरै ठुलो गल्ती भन्दा पनि मलाई के लाग्छ भने पार्टीभित्र आफ्नो बस्न नसक्ने र विपक्षसँग जाने पार्टी छोड्नेहरूको मुख्य गल्ती छ। पार्टीभित्र उहाँहरू ठिक हुनुहुन्थ्यो भने त स्थापित हुन्छ नि त, हामीले देखिरहेका छौँ। कुनै पनि दलमा अन्तर्विरोध हुन्छ, केही समय मान्छे अल्पमतमा पर्छ, तर त्यो कुरालाई पार्टीभित्र स्थापित गर्दै गर्दै केही समयपछि त बहुमतमा आउँछ नि त, बहुमतमा आएर आफूले स्थापित हुनुहुन्छ। कमरेड केपी शर्मा ओली त 10 वर्ष प्रतिपक्षमा पार्टीभित्र पनि त्यहाँ पराजित भएर प्रतिपक्षमा बसेर सङ्घर्ष गरेर नेतामा स्थापित हुनुभयो नि त, त्योभन्दा अगाडि त अहिलेका नेताहरू त माओवादीका नेताहरूले र अहिले फुटेर गएको पार्टीका नेताहरूले चाहिँ केपी शर्मा ओलीको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्ने त्यो रहर मात्रै रहेछ, त्यसले गर्दा उहाँको व्यक्तिगत स्वार्थका कारणले पार्टी एकता भएको हो, अरू कुनै पनि ठुलो एजेन्डा र देशको लागि चाहिँ केही रहेनछ, त्यो चाहिँ उहाँले भन्ने मात्रै कुरा रहेछ भनेर भन्दै हुनुहुन्छ नि। देशको लागि राष्ट्रियताको एजेन्डा उहाँहरूको के छ भर्जा? मैले त आजसम्म यत्रो म सांसद भएको पनि झन्डै 8 वर्ष भइसक्यो, अरू दलका नेताहरूको राष्ट्रियताको एजेन्डा मैले सुनेको छैन, विकास निर्माण अभियानका कुराहरू केही बुझेको छैन, नेपाली जनताको भविष्य कसरी अगाडि बढाउने भन्ने कुरा केही छैन, सत्ता र शक्तिको स्वार्थ केन्द्रित राजनीति बाहेक अरू केही छैन। केपी ओलीको त एउटा भिजन छ नि त, मैले अब अगाडि नै भने नि केही कुरा कमजोरी हरेक व्यक्तिका होला, हामी कुनै पनि व्यक्तिलाई म व्यक्तिगत रूपमा देवत्वकरण गर्ने पक्षमा छैन, तर चाहिँ केपी ओलीसँग एउटा राष्ट्र निर्माणको भिजन छ, राष्ट्रियताको पक्षमा दरिलो अडान छ, कुनै पनि शक्तिका अगाडि आफू प्रष्ट ढङ्गले उभिन सक्ने एउटा चाहिँ आँट छ, र खास गरी नेपाली जनताको जुन गरिबी र पछौटेपन छ र विकास निर्माणबाट हामी पछाडि छौँ, यसलाई चाहिँ तीव्र गतिमा अभियानको रूपमा देशलाई विकसित राष्ट्रको रूपमा परिणत गर्नुपर्छ भन्ने ठुलो अठोट छ। जस्तो तपाईँले भनेको केपी शर्मा ओली देखेका सपना पुरा हुने सपना हुन्, पुरा भइरहेको सपना हुन्, तर आधारभूत जनताका आवश्यकता के छन्
विशेष गरी आकाशका सपना देखाउनु भन्दा पछि पहिला धरतीका जनताको चाहिँ अवस्था धुलोमै छन् भने धुलोबाट खाट्न पुर्याउने पो पहिला काम गर्नुपर्छ त। एकैताल आकाशमा पुर्याउने सपना मात्र देखाउनु हुन्छ भन्ने प्रश्न छ नि मेन चाहिँ। मुख्य रूपमै जनतामा केन्द्रित सपनाहरू छन्, जनतालाई आधारभूत सेवा उपलब्ध गराउने सपनाहरू छन्, जनतालाई दैनिक जुन समस्या परेको छ त्यसबाट मुक्ति दिने कुराहरूका सपना छन्, गाउँघरका विकास निर्माणका कुराहरू, बाटाघाटाका कुराहरू छन्, स्वास्थ्य चौकीका कुराहरू छन्, अस्पतालका कुराहरू छन्, खानेपानी सम्पूर्ण गरिब जनता घरमा पुर्याउने कुराहरू छन्। यी कुराहरू त कार्यक्रमको रूपमा हाम्रो अगाडि आइसकेका छन् नि त। अब हामीले त हेर्नु के छ भने यो सरकार जसले एउटा यत्रो ठुलो वितण्ड मचाएर जनताको बिचमा विभिन्न नौटङ्की गरेर यहाँ आएको छ, यी कार्यक्रमहरूलाई कटौती गर्छ भने त्यसको त जनताले छिनोफानो गर्छन् नि त। हामीले देशभरिका प्रत्येक पालिकामा कालोपत्रे सडक बनाउने कार्यक्रम सुरुवात गऱ्यौँ, यो सरकारले कटौती गरिरहेको छ भन्ने सुनिएको छ, अनि त्यो कटौती गर्ने सरकार चाहिँ राम्रो हो, अनि त्यो लागु गर्ने सरकार चाहिँ अनि योजनाविहीन हुन्छ त, त्यसको जनताले न्यूनतम पनि यता सोच राख्दैन। यता हेर्दाखेरि पाँच दलीय गठबन्धन चुनावसम्म अगाडि बढ्ने उनीहरूले उद्घोषै गरिसकेका छन्, हामी चुनावसम्म चाहिँ सँगै बढ्छौँ भनिरहनु भएको छ, त्यस पछाडि पनि उहाँहरू चाहिँ सरकारमा पनि फेरि अर्को गठबन्धन भएर जानु होला, नेकपा एमाले त एक्लै भयो नि। अब त्यो त उनीहरूले यदि त्यसरी जान्छु भन्ने किसिमको गरिरहेछन् भने त स्वतः के बुझिन्छ भने उनीहरू कमजोर छन्, कमजोर नभए त त्यसरी गठबन्धन गर्न आवश्यक हुँदैन, एकातिर हामी बलिया छौँ पनि भन्ने, अर्कोतिर हामी सबै मिलेर लड्छ के को लागि मिलेर लड्ने, त्यो त उनीहरूलाई स्वतः छ कि एक्लै लड्दाखेरि एमाले जति सकिँदैन भन्ने त सबै दलहरूको बिचमा छ। र हामी नेकपा एमाले त दल र गठबन्धनको कुरा होइन, दलहरू धेरै सङ्ख्या र थोरै सङ्ख्याले कुनै अर्थ रहँदैन, जनताको एजेन्डा लिएर जनताको पक्षमा जान्छौँ, अग्रगमन कि प्रतिगमन, विकास कि विनाश, त्यस्तै किसिमले लोकतन्त्रको सुरक्षा कि लोकतन्त्रको चाहिँ विकृति जुन किसिमको यिनीहरूले दिइरहेका छन्, न्यायपालिकाको स्वतन्त्रता कि न्यायपालिकाको हस्तक्षेप, यी मुद्दाले लिएर जनतामा जान्छौँ र जनताले अत्यधिक मत हामीलाई दिन्छन् भन्ने हामीले विश्वास गरेका छौँ। एउटा चाहिँ समयकाल परिस्थिति र माहौल र जनताको माग अनुसार अगाडि बढ्नुपर्छ पार्टी नेता नेतृत्व। अब केपी शर्मा ओली पनि 70 वर्ष पुगिसक्नु भएको छ र विशेष गरी उहाँभन्दा अरू व्यक्ति अगाडि आइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा पनि कार्यकर्तामा पनि अलिअलि होला, तर तपाईँहरू फेरि पनि केपी शर्मा ओलीलाई नै अगाडि सार्नुपर्छ भन्दै हुनुहुन्छ नि, यो चाहिँ अर्को पात्र तपाईँहरूले खोज्न नसकेको कि केपी ओलीको विकल्पै नदिएको? अनि व्यक्तिगत रूपमा र पार्टीगत रूपमा अहिले त्यसै व्यक्ति तोकेर त कसैले पनि भनेको छैन, तर चाहिँ हाम्रो विधानअनुसार 70 वर्ष नपुगेको व्यक्ति उम्मेदवार हुन पाउँछ। अब भोलि उम्मेदवार हुँदाखेरि को आउँछन् कसरी आउँछन् त्यो त महाधिवेशनले गर्ने कुरा हो, यस कारणले यस विषयमा धेरै विवाद हुनुपर्ने कुनै आवश्यकता देख्दिनँ। कि त हामीले केमा जानु पऱ्यो भने 65 वर्षमै हद राख्नु पऱ्यो, 65 वर्ष पुगेको मान्छेले उम्मेदवार हुन नपाउने भन्ने राख्नु पऱ्यो, तब मात्रै 70 वर्षको 5 वर्ष पुग्छ, र 70 वर्ष नपुगुन्जेलसम्म मान्छे उठ्न पाएपछि कार्यकाल त पुरा गर्नुपर्ने भयो नि त, त्यसलाई ठुलो अवस्था त भएन। उम्मेदवारको उमेर हाम्रो 70 वर्ष पुग्दाखेरि अनि मान्छे निर्वाचित भइसकेपछि 70 पुग्ने बित्तिकै छोडेर जाने कुरा त भएन नि, जतिसम्म उसको कार्य अवधि हो त्यो अवधि त बिताउनु पऱ्यो। तर अहिले हेर्दाखेरि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नेकपा एमाले सग्लो रहेन, नेकपा एमाले र माओवादीलाई पनि उहाँले एकजुट त बनाउनु भयो त्यो पनि रहेन, अब संसद पनि अब दुईबाट विघटन गर्नुभयो, भनौँ हेर्दाखेरि उहाँले पार्टी नै हाँक्न राम्रोसँग हाँक्न सकेको देखिएन सरकार भने पछाडि अब अर्को पार्टी पनि हाँक्न सक्ने र भोलि नेकपा एमाले सरकारमा जाँदा सरकार पनि हाँक्न सक्ने र सफल हुन सक्ने पात्र कोही छ भने त त्यो पात्रलाई अघि बढाउनु पर्ने होइन नेकपा एमाले? अहिले हामी त्यस विषयमा प्रवेश गरेका छैनौँ, नेकपा एमाले नेतृत्वको विवाद पनि छैन अहिले, अहिले देख्दाखेरि विवादै नभए विषयलाई हामीले विवादी बनाउनु हुँदैन। कमरेड केपी ओलीकै नेतृत्वमा अझ कमसेकम 5 वर्ष यो देशले विकासको काम गर्नु जरुरी छ, पार्टीको विकासको काम गर्नु जरुरी छ, बाहिर देख्दाखेरि अब एकता कायम भएन भन्ने कुरा आफ्नै ठाउँमा होला, तर अब त्यहाँ निहित स्वार्थवश प्रवेश गरेका व्यक्ति र प्रवृत्तिहरू जब पार्टीमा अस्थिरता र भाँडभैलो मचाएर अलग भयो भने त्यसको त दोष केपी ओलीले लिनुपर्ने अवस्था देख्दैन म। उनीहरू किन अलग भए, किन पहिले एकताबद्ध भए, किन केपी ओलीलाई प्रधानमन्त्रीमा अगाडि बढाए, अगाडि बढाएपछि 5 वर्षसम्म किन धैर्यता लिएनन्, महाधिवेशनसम्म नेतृत्वको लागि किन किन के भयो त्यसमा, त्यही 1.5 वर्ष मात्रै हुनुभयो अरे नि त, व्यक्तिवादी ढङ्गमा जानुभयो अरे, गुटवादी ढङ्गमा जानुभयो, उहाँहरूको त्यही आरोप छ। त्यो केलाई व्यक्तिगत र स्वेच्छाचारी भन्ने, त्यो त प्रधानमन्त्रीको राइट अनुसार अहिले पनि शेरबहादुर देवालले आफ्नो हिसाबले गरिरहेछन्,
अलिअलि सरसल्लाह त्यो बेला पनि नभएन, अहिले उनीहरूले 4-5 वटा मन्त्री पाएका छन्। अहिले त्यत्रो गठबन्धन गरेर माओवादीले पाएको मन्त्रालय भन्दा त पहिले बढी मन्त्रालय त उनीहरूले पाइरहेको थिए त, पहिले नेकपा हुँदाखेरि नेकपा माओवादी केन्द्रबाट कतिजना मन्त्री थिए, अहिले कति छन्? स्वेच्छाचारी त भन्नु मिलेन नि त, अहिले के भयो त? यस कारणले ती मन्त्रीमण्डलमा कुनै भागभण्डमा कुनै ठाउँमा सरुवा बढुवामा केही कुरा तलमाथि परेका कुरालाई यत्रो राजनीतिक इस्यु बनाएर देशको कम्युनिस्ट आन्दोलन नै भाँड भैलो मचाउने, पार्टी विघटन गर्ने, फुटेर अलग जाने, विपक्षसँग साँठगाँठ गर्ने कुरालाई त जतिसुकै राजनीतिक लेपन गरे पनि जनताले स्वीकार गर्दैन नि यस कुरालाई। तर 3.5 वर्षसम्म त माओवादी पनि तपाईँहरूसँगै थियो, नेकपा थियो, सबै ठिकठाक थियो, त्यहाँसम्म साथ पनि दियो, तपाईँहरूले गर्दै पनि हुन्थ्यो, राम्रै पनि गर्दै हुनुहुन्थ्यो, केही नराम्रा कुराहरू भए पनि राम्रा पनि हुँदै थिए। तर त्यो बिचमा गएर चाहिँ पार्टीमा नि सफल नगरी हरेक ठाउँमा नियुक्ति गर्ने र अध्यक्ष प्रचण्डलाई दिए पनि आफै आधिकारिक आफै लिन खोज्ने त्यो परिपाटी चाहिँ उहाँले गर्नुभयो, त्यसले गर्दा प्रचण्ड अलिकति त्यहाँबाट चाहिँ उहाँहरू बिचको दूरी बढ्दै बढ्दै अन्तत नेकपा रहेन भन्ने कुरा त्यो दूरी त्यसरी बढ्या छैन। त्यसमा त तपाईँको हरेक मिटिङमा त्यही हुन्छ, नेतृत्वमा सामान्यतया राजनीतिक दलमा व्यक्ति व्यक्तिको धेरै छलफल हुँदैन, त्यसको पार्टीको लिडरसिपलाई खास गरेर क्याबिनेटको प्रमुखलाई नै अधिकार दिइन्छ, सामान्य नीतिगत छलफल हुन्छ, मोटामोटी एउटा ऊ हुन्छ र लास्टमा व्यक्ति छनौट गर्ने अधिकार चाहिँ प्रमुख व्यक्तिलाई नै दिइन्छ। यो अहिले होइन, पहिले माधव नेपाल हुँदा पनि त्यस्तै प्रक्रिया हो, झलनाथजी प्रधानमन्त्री हुँदा पनि त्यस्तै प्रक्रिया हो, पार्टीको एउटा चाहिँ मन्त्री छनौट गर्ने अन्तिम राइट भनेको एउटा कमिटीले दिन्छ। तपाईँ पार्टीभन्दा अलि माथिबाट हेर्दाखेरि, पार्टी हुन त पार्टीमा नेता हुनुहुन्छ, नेता र पार्टीको हिसाबभन्दा अलि माथिबाट हेर्दाखेरि चाहिँ यो अवस्थामा आउनुमा नेता असफल कि नीति असफल कि व्यवस्था असफल? व्यवस्था त असफल हुने कुरै हुँदैन, व्यवस्था त व्यक्तिहरूले आफ्नो कमजोरी गर्ने, व्यवस्थालाई दोष लाउने कुरा म त्यसमा सहमत छैन, व्यवस्था कारणले भएको छैन। अब व्यक्तिगत स्वार्थ र इगोको कारणले यो घटनाहरू भएको छन्। व्यक्तिगत स्वार्थ व्यक्ति असफल भन्न मिल्छ, असफल भन्दा पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वार्थ, पदलोलुपता, धैर्यताको कमी, एउटा आन्दोलनको भविष्य भन्दा पनि आफ्नो भविष्य हेर्ने परिवृत्तिले गर्दाखेरि यो आन्दोलन अहिले हाम्रो जुन विघटन भयो त्यसमा निर्भर भयो। नत्र तपाईँले अब अहिलेसम्म हाम्रो महाधिवेशन भइसक्थ्यो, कमरेड प्रचण्ड पार्टी अध्यक्ष एक यत्रो पार्टीको अहिले एउटा टुक्रा भएर गएको पार्टीको अध्यक्ष हुनुहुन्छ, मलाई लाग्छ अब तपाईँ हेर्नु होला विगतको जनमत यो पालिको अबको चुनावमा आउँदैन, यो कुरा चाहिँ म लेखेर भन्न चाहन्छु, यहाँबाट ठोकेर पनि माओवादी केन्द्रको तपाईँहरूको नि त आउँदैन, त्यो हेर्दै गर्नुहोस् अब आउँछ कि आउँदैन भन्ने, हाम्रो जन्म माओवादीको आउँदैन हाम्रो आउँछ भनेर भन्ने आधार त छैन तपाईँहरूको, त्यो त भोलिको परिणामले पुष्टि होला नि, मैले त यो तपाईँको रेकर्ड लागि भनेको छ नि, विगतको परिणाममा नेकपा एमालेको अवस्था कस्तो आउँछ भोटको पर्सेन्टेज, माओवादी केन्द्रको कस्तो आउँछ, नेकपा यसको कस्तो आउँछ भन्ने कुरा त भोलि मतले होला। ठिक छ, तपाईँको भन्ने कुरा पनि स्वाभाविक छ, म एमालेको एउटा नेता भए हुनाले एमालेको आउँछ अर्को आउँदैन भन्ने कि भन्ने पनि पर्न सक्छ, तर चाहिँ मैले यथार्थ रूपमा बोलिरहेको छु, यो कुरा भोलिको घटनाले प्रष्ट हुनेछ। ठिक छ, माओवादीको त आउँदैन भन्नुभयो तपाईँले, तर एमालेकै आउने आधार पनि त देखिँदैन नि भन्ने प्रश्न त गम्भीर प्रश्न हो नि त, किनकि अब एमाले माओवादीले जे कुरा भनेर अघि मैले के देखिरहेको छु, एमाले पनि फुट्यो फेरि, एमाले विभाजनबाट क्षति भएको भन्दा बहुसङ्ख्यक जो स्वतन्त्र जनसमुदाय थियो, जो अरू पार्टीको विकास प्रेमी जनसमुदाय थियो, निष्पक्ष जनताको ठुलो पङ्क्ति एमालेप्रति आकर्षित छ, मेरो क्यालकुलेसन माइनस भोटभन्दा प्लस भोट सङ्ख्या बढी छ, यस कारणले एमाले पहिलेको भन्दा पनि सुदृढ अवस्थामा जान्छ भन्ने मेरो आकलन। माइनसको बाटो मात्रै हेर्ने हो भने तपाईँले भनेअनुसार एमालेलाई पनि क्षति हुन्छ, तर अरू पार्टीमा रहेका इमान्दार मान्छेहरू, विकासप्रेमी मान्छेहरू, स्वतन्त्र नागरिकहरू जसले चाहिँ सम्पूर्ण कुरा नियालिरहेका छन् उनीहरू चाहिँ नेकपा एमालेकै नेतृत्वमा देश विकास हुन्छ भन्ने एउटा निष्कर्षमा पुगेको हुनाले अरू भोट हाम्रो हिजोको परम्परागत भोटभन्दा बाहिरको भोट चाहिँ नेकपा एमालेमा थपिने भए हुनाले नेकपा एमाले विगतभन्दा पनि अझ मतमा अगाडि बढ्छ, तर अब अरू दलहरूको हैसियत चाहिँ मलाई लाग्दैन कि धेरै उभो लाग्छ, किन भन्दाखेरि यो सत्ताको लागि, शक्तिको लागि, मन्त्री पदको लागि, अब हिजो तपाईँहरूले देखिसक्नु भएको छ कमरेड माधव नेपाल, मैले अगाडि भन्दै थिएँ तपाईँलाई यत्रो पार्टीको अध्यक्ष अहिले प्रचण्ड हुनुहुन्थ्यो नेकपा, जो कि नेपालको दुई तिहाई जनताको मेन्डेट प्राप्त पार्टी हुन्थ्यो, त्यो 2-3 महिना पनि पर्खन सक्नु भएन, माधव नेपाल के वेट गरे भए यो पार्टीको अध्यक्ष नभए प्रधानमन्त्री हुन्थ्यो, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी त भनिसक्नु भएको थियो म त 1-1.5 महिना म छोडिदिन्छु, त्यसपछि चाहिँ अर्कोलाई प्रधानमन्त्री बनाउने हो, पार्टी अध्यक्ष अहिले छोडिदिन्छु, 2-3 महिनामा अधिवेशन गरौँ, पार्टी अध्यक्ष अहिले छोडिदिन्छु, प्रधानमन्त्री 1.5 वर्ष जसरी उहाँहरू जानुभयो नि, यसमा जानुमा चाहिँ संविधानमै नभएको कुरा, संविधानमा नलेखिएको विषयलाई ल्याएर
प्रधानमन्त्रीको अधिकारै नभएको अधिकारभन्दा बाहिर रहेको कुरालाई ल्याएर दुई दुई पटक संसद विघटन गरेकाले पार्टी चोइटिने अवस्थामा पुगेको भनेर सबभन्दा मेजर कारण मुख्य विषय त यहीँबाट बन्यो, यसमा तपाईँ सहमत हुनुहुन्छ नि? फेरि अब यसमा त कुरा के हो भन्दाखेरि नेकपा एमालेको मतबाट चुनिने कतिपय व्यक्ति त चुनिया पनि होइनन्, तिनीहरू त पार्टीले तोक्या हो समानुपातिकवाला, उनीहरू जनताबाट मत लिएर आया होइनन्, कहाँको जनताबाट मत लिए, इन्डिभिजुअल क्षेत्र छ उहाँहरूको, पार्टीको एउटा पार्टीका सिद्धान्तवादी कार्यकर्ताहरूले भोट हाल्ने अनि पार्टीबाट चाहिँ टिका थापेर चाहिँ त्यहाँ समानुपातिक हुने, अनि अहिले पार्टीको विभाजन गरेर अथवा विभाजनै नगरिकन अनि विपक्षी पार्टीको नेतालाई प्रधानमन्त्री बनाउनुको लागि सिग्नेचर गर्ने त विश्वभरिका पनि, तपाईँहरू पनि हेर्नुहोस् न इतिहास कुन देशमा हुन्छ, यतापट्टिको विषय पनि मैले भन्नु, जब संसद जुन उद्देश्यको साथ संसद गठन भएको नेकपाको सरकार बनाउनलाई, जनताको म्यान्डेट त्यो भयो, संसदीय गणितमा के हुन थाल्यो भनेपछि विपक्ष जसलाई जनमतै छैन उसको नेतृत्वमा सरकारमा जाने अवस्थामा त संसदको म्यान्डेट त खतम भयो नि त, त्यसपछि नयाँ जनादेशमा जानुपर्ने भने प्रतिगमन त हुने कुरा भयो, मलाई साथ दिएन नि त्यसले गर्दा मैले संसदै हैन साथ मात्र हैन साथ होइन कि साथ दिन पनि सक्छन् नदिन सक्छन् तर आफ्नो एउटा संविधानमा लेखिएको जे विषय बुदा छन् त्यसलाई समेटेर अघि बढ्नु त पर्छ, त्यस्तो त हुँदैन, हाम्रो देशले यो यो बहुदलीय व्यवस्था हाम्रो कल्पनामा एक दलको उसले स्वतन्त्र अधिकार छैन नि त, हाम्रो संविधानले दिएको छैन, कहीँ पनि छैन, स्वविवेकीय अधिकार जस्तो पश्चिमी देशहरूमा केहीमा होला, हाम्रो देशमा दलीय म्यान्डेटभित्र बस्नुपर्छ, त्यसरी आफूले एक दलबाट निर्वाचित हुने अनि जहाँ पनि जान मन लाग्ने कुरा त हुँदैन, त्यसको त नियन्त्रण त सर प्रधानमन्त्रीले अथवा संघीय दलको नेताले त गर्न पाउँछ, दलभित्र अविश्वास प्रस्ताव राख्न सक्ने अवस्था हुन्छ, तर चाहिँ दलको घेरा नाग्नुपर्ने त त्यो व्यवस्था छैन हाम्रो, त्यो व्यवस्था नभएर तपाईँले अब यस्तो एमालेको लागि द्वैध मापदण्ड देशमा भइरहेछ भने त प्रचण्डले चाहिँ टोप बहादुर राईमाझी उनीहरूलाई कारवाही गर्नुहुने के भएर कारवाही गरे त उनले, यदि तपाईँकै भनेको कुरामा त्यो साँचो हुने हो गर्न पाउँछन् भनेपछि, अनि प्रभु शाहलाई किन कारवाही हटाएको, किन टोप बहादुरलाई हटाएको, दल अनुसार लागेन भनेर हटायो नि त उनले, अनि त्यो दलको हुप चाहिँ लाग्ने, दलले चाहिँ कारवाही गर्न मिल्ने, अनि एमालेको चाहिँ मात्र नहुने भन्ने कुरा त भएन, त्यो दलीय अनुशासनमा बस्नु पर्यो। हस्, कार्यक्रम आइदिनु भयो, यहाँ धन्यवाद छ। हस्, धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री गणेश सिंह ठगुन्ना। आजको संवाद सकिएको छ, नमस्ते।